हेलो नमस्ते। आज हामी लड्डु गोपालको टोपी बनाउने। त्यसको लागि सुरुमा एउटा गाठो लाउने। गाठो लगाइसकेपछि अब 20 वटा चेन बनाउने हामीहरूले। एउटा चेन, दुईटा, तीनटा, 4, 5 यसरी नै 20 वटा चेन बनाउने हामीहरूले। अब यो 20 वटा चेन बनाइसकेपछि यो सुरुको चेन बनाएको थियौँ हामीले, यो गाठो लगाएको चेनमा यसरी पसाउने। यो गाठो लगाएको चेनमा पसाउने अनि त्यसपछि यसरी यो दुईटा चेनबाट यसरी निकाल्दिने, स्लिप स्टिचले जोड्ने। अब यो गरेपछि तीनटा चेन बनाउने। एउटा, दुईटा, तीनटा चेन बनाएपछि अब सबै चेनमा एउटा एउटा डबल क्रोशे बनाउने हामी। त्यसको लागि यसरी यो धागो लिने, कुरुसमा सुरुमा यही चेनमा एउटा डबल क्रोशे बनाउने यसरी। अब अगाडिको चेनमा पनि एउटा डबल क्रोशे बनाउने। यसरी नै सबै चेनमा एउटा एउटा डबल क्रोशे बनाउँदै जाने। अब यो यति बनाइसकेपछि यो हामीले सुरुमा तीनटा चेन बनाएको थियौँ, त्यसको तेस्रो चेनमा गएर अब हामीले यसलाई स्लिप स्टिचले जोड्ने। यसरी यसलाई पसाउने, यो धागो निकाल्ने। अब यो धागोलाई यसबाट पनि निकाल्दिने। यो स्लिप स्टिच लाग्यो, फेरि तीनटा चेन बनाउने। एउटा, दुईटा, तीनटा, फेरि अगाडिको चेनमा डबल क्रोशे बनाउने। यसरी डबल क्रोशे बनाउने, फेरि अगाडिको चेनमा पनि डबल क्रोशे बनाउने एउटा। यसरी नै सबै चेनमा एउटा एउटा डबल क्रोशे बनाउँदै जाने। अब यो सबै चेनमा एउटा एउटा डबल क्रोशे बनाइसकेपछि यो अगाडिको तीनटा चेन बनाएको थियौँ, त्यसको तेस्रो चेनमा गएर हामीले स्लिप स्टिचले जोड्ने। यसरी यो फर्स्ट, सेकेन्ड, थर्ड यो तेस्रो चेन भयो, यसमा गएर हामीले अब स्लिप स्टिचले यसरी जोडिदिने। यो जोडिसकेपछि फेरि तीनटा चेन बनाउने। तीनटा चेन बनाएपछि अब हामीले दुईटा चेनको एउटा चेन बनाउने। दुईटा चेनलाई एउटा चेन बनाउने। त्यसको लागि यसरी धागो लिने, यो अगाडिको चेनमा पसाउने, अगाडिको चेनमा यसरी यो धागोलाई निकाल्ने। अब यो दुईटा धागो मात्र निकाल्ने, यो दुईटालाई राख्ने यसमै। फेरि धागो लिने, फेरि अगाडिको चेनमा यो चेन भयो, अब फेरि अगाडिको चेनमा यसलाई यसरी पसाउने, यो धागोलाई निकाल्ने। अब दुईटा धागो निकाल्ने सुरुमा, फेरि अब यो बाँचेको धागोलाई सबैलाई एकैचोटिमा निकाल्दिने। यसरी गर्दा हाम्रो दुईटा चेनको एउटा चेन बन्यो। फेरि अगाडि हेर्नु, यसरी लिने, अगाडिको चेनमा यसलाई पसाउने, दुईटा धागो मात्र निकाल्ने एकचोटिमा। फेरि यो दुईटालाई राख्ने अनि फेरि धागो घुमाउने यसमा, यसरी यसमा पसाउने, दुईटा धागो निकाल्ने। अब यो तीनटा धागोलाई सँगै एकैचोटि यसरी निकाल्दिने। दुईटा चेनको एउटा चेन बन्यो। त्यसरी नै यहाँसम्म गर्दै जाने, लास्टसम्म यसरी नै दुईटा चेनको एउटा चेन बनाउँदै जाने। अब यो यसलाई स्लिप स्टिचले जोडिदिने। यता माथि यसलाई पसाउने, यसलाई निकाल्ने अनि यही धागोलाई फेरि यसबाट पनि निकाल्दिने। यो हाम्रो जोडियो। यो अब फेरि तीनटा चेन बनाउने। फेरि दुईटा चेनको एउटा चेन गर्ने। यसरी अगाडिको चेनमा लग्ने, अब यो सबैलाई एकैचोटि निकाल्दिने। यसरी नै अगाडि पनि गर्दै जाने। अब यो बनाइसकेपछि यहाँ एउटा चेन बाँच्यो हाम्रो, त्यसमा एउटा डबल क्रोशे बनाउने।
यसरी यसलाई यसमा एउटा डबल क्रोसे बनाउने। यो बनाइसकेपछि अब हामीले यो यति बनाइसकेपछि अगाडिको 3टा चेन बनाएको थियौँ त्यसमा गएर अब हामीले स्लिप स्टिच गर्ने। यसरी यसलाई पसाउने कुरुसलाई यो चेनको भित्रबाट यो धागोलाई निकाल्ने अनि यो धागोलाई नै यसबाट पनि निकाल्दिने। यसरी स्लिप स्टिच भयो। अब यो अगाडि सानो दुलो छ त्यसमा पनि स्लिप स्टिच गर्ने। अब यसमा गर्दाखेरि यहाँ यो पालको भित्रबाट लगेर यसरी यो धागोलाई निकाल्ने, यो धागोलाई यसबाटै निकाल्दिने भयो। फेरि अगाडि एकचोटि अझै गर्ने। यसरी यो पाल छ यसबाट यसरी निकाल्ने, यो धागोलाई निकाल्ने, यो धागोलाई यसबाटै निकाल्दिने। यो हाम्रो टोपी बनेर रेडी छ। अब यसमा एउटा गाठो लाउने यसरी अनि अब यसलाई कैँचीले काटिदिने। कैँचीले काटिसकेपछि यसरी यो धागो निकाल्ने। यसलाई अब यो धागोलाई यहाँबाट भित्रबाट निकाल्ने। यसरी यो कुरुसलाई पसाउने, यसलाई यसरी तान्ने तल। यसरी आयो। यो हाम्रो लड्डु गोपालको टोपी बनेर रेडी छ।